दुई, सार्वजनिक शिक्षामा राज्यको लगानी अभिवृद्धि गर्न नेपालको शिक्षा सम्बन्धी अन्तर्राष्ट्रिय फोरमहरूमा व्यक्त गरेको प्रतिबद्धता पुरा गर्न, नेपालको सार्वजनिक शिक्षाको गुणस्तर वृद्धि गर्न तथा नेपालको संविधानले व्यवस्था गरेको शिक्षा सम्बन्धी हकको कार्यान्वयन गर्न स्थानीय सरकारले समेत आफ्नो कुल वार्षिक बजेटको न्यूनतम 20% अनिवार्य सार्वजनिक शिक्षामा विनियोजन गर्न माग गर्दछौँ। तिन, सार्वजनिक र निजी विद्यालयमा पठन पाठन हुने पाठ्यक्रममा एकरूपता कायम गरी माटो सुहाउँदो विश्व मानचित्रमा समेत प्रतिस्पर्धी बन्न सक्ने स्थानीय भाषा, धर्म, संस्कृति, सभ्यता, वेशभूषा, कला, साहित्य, रीतिरिवाज, परम्परा र इतिहासको संरक्षण एवं उत्साह र उत्थान हुने गरी स्थानीय पाठ्यक्रम निर्माण गर्न माग गर्दछौँ। चार, प्रारम्भिक बाल विकास शिक्षा मानवको भावी जीवनको तयारीका लागि सर्वाधिक महत्त्वपूर्ण चरण भएकोले बालबालिकाको सर्वाङ्गीण विकासहरूलाई उच्च महत्त्व दिँदै पूर्व प्राथमिक शिक्षालाई व्यवस्थित तथा प्रभावकारी बनाउन खेलमा आधारित पूर्व प्राथमिक कक्षा पाठ्यक्रम बनाउन र विद्यार्थीहरूका लागि व्यवस्थित बसाइ व्यवस्थापन गर्न पोषणयुक्त दिवा खाजा, पर्याप्त खेलकुद एवं मनोरञ्जनका सामग्री उपलब्ध गराउन र विभिन्न प्रकारका प्रविधि मैत्री शैक्षिक सामग्रीहरू उपलब्ध गराउन हुन माग गर्दछु। पाँच, एउटै विद्यार्थीले पटक पटक भर्ना गर्नुपर्ने अवस्थाको अन्त्य गर्दै निजी विद्यालयहरूले कानुन बमोजिम तोकेको छात्रवृत्ति सम्बन्धी मापदण्ड पुरा गरे नगरेको अनुगमन गर्न, छात्रवृत्ति वितरणमा एकरूपता कायम गर्दै छात्रवृत्तिको दायरालाई फराकिलो बनाउन र छात्रवृत्ति वितरणलाई थप पारदर्शी, प्रभावकारी एवं वैज्ञानिक बनाउन केन्द्रीकृत छात्रवृत्ति पोर्टल, सेन्ट्रल स्कलरसिप पोर्टल स्थापना गर्न माग गर्दछौँ। छ, विद्यार्थीले विद्यालय जाँदा शैक्षिक सामग्रीहरू बोक्ने झोलाको वजन घटाउन प्रविधिसँग अभ्यस्त आजका विद्यार्थीको रुझान समेतलाई ख्याल गरी प्रविधि मैत्री पाठ्य पुस्तक सिकाइमा अधिकतम प्रविधिको प्रयोग र प्रत्येक विद्यार्थीलाई पाठ्य पुस्तक र शैक्षिक सामग्री सुरक्षित राख्न विद्यालय हाताभित्रै उचित प्रबन्ध मिलाइनुपर्ने देखिन्छ। यस अलावा आवश्यकता अनुसार विद्यार्थीले विद्यालय जाँदा शैक्षिक सामग्रीहरू बोक्ने झोलाको वजन घटाउन स्कुल ब्याग पोलिसी तर्जुमा गर्न माग गर्दछौँ। सात, संस्थागत विद्यालय मापदण्ड तथा सञ्चालन निर्देशिका 2059 संशोधन सहितमा व्यवस्था भएअनुसार विद्यालयहरू आफैले पाठ्य पुस्तक तथा स्टेसनरी बिक्री गर्न नपाउने, विद्यालयबाट निर्धारित ड्रेस कोडको नमुना विद्यार्थीलाई उपलब्ध गराउनुपर्ने र विद्यालयले तोकेको स्थानमा पोसाक खरिद गर्न विद्यार्थीहरूलाई बाध्य नगराउने भन्ने व्यवस्थालाई पूर्ण रूपमा कार्यान्वयन गराउन माग गर्दछौँ। आठ, विद्यालयमा कार्यरत शिक्षक, कर्मचारी, बाल विकास सहजकर्ता र सहयोगीहरूलाई नेपाल सरकारले तोकेको न्यूनतम पारिश्रमिकभन्दा कम नहुने गरी मासिक पारिश्रमिक भुक्तानी गर्न माग गर्दछौँ।